दर्शक नमस्ते, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ एकदमै इन्फर्मेसन वाला भिडियो छ। यो दुबईमा भिजिट भिजा भनेर होइन धेरै समस्या पारिरहेका छन् दलालहरूले, त्योबाट बस्नको लागि एकदमै इन्फर्मेसन वाला हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हिजो मात्रै म बरदुबईमा गएको थिएँ। दुबईको बरदुबई भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ चार पाँचजना नेपाली हरू भिजिटमा आएर होइन दलियाहरूले बोलाएर अलपत्र रूपमा त्यहाँ बाहिर पार्कमा बसिरहेको होइन देखेँ मैले। उनीहरूसँग कुरा भयो तर मैले भिडियो चाहिँ लिइनँ, किनभने पर्सनल लाइफ हुन्छ सबैको। उताबाट बोलाएछ भिजिटमा, काम लगाइदिन्छु भनेर। अनि यता चाहिँ एयरपोर्टमा पिकअप गरेछ, पिकअप गरेर रुममा ल्याएछ। रुममा ल्याइसकेपछि उताबाट डलर बोकेर आएको पैसा लिएछ, डलर लगेछ सबैबाट। अनि समथिङ एक हप्ता चाहिँ खानाको लागि रासन भरिदिएछ, त्यसपछि चाहिँ कन्ट्याक्टमै आएन अरे। अनि खाना छैन, त्यत्तिकै बरदुबईको पार्कमा गएर जतिजना मान्छे भेटिन्छन् उनीहरूलाई काम छ कि भने सोध्दै बसिरहेको थिएँ होइन। यस्तो हुनबाट कसरी बस्ने त भन्दाखेरि, अब सबभन्दा पहिलो कुरो चिनेको मान्छे हुनु पऱ्यो होइन। यदि भिजिटमा आउन चाहनुहुन्छ भने चिनेको मान्छे हुनु पऱ्यो, र उसले विगतमा कस्तो काम गरिरहेछ। एजेन्ट दलाल नै हो भने पनि पहिला ल्याएको मान्छेहरूलाई काम लगाएको छ कि छैन सबै कुरा बुझेर मात्रै आउनु होला, प्रोसेस अगाडि बढाउनु होला। पछिल्लो समयमा धेरै यस्तो केसहरू भेटिरहेको छ, जो चाहिँ यता बोलाइदिने काम छ भनेर अनि काम नलगाइदिने, उताबाट ल्याएको डलर पनि लिने, अनि उता चाहिँ त्यो भिजिट भनेर अरू पैसा थुप्रै लगिदिने, यस्तो केसहरू धेरै आएको छ। त्यसैले बी केयरफुल हुनुहोला सबैजना। यदि नचिनेको मान्छे कुनै सामाजिक सञ्जालबाट भेटियो होइन उनीहरूको थ्रु आउँछु भन्यो भने चाहिँ त्यो चाहिँ एकदम गाह्रो रिस्क हुन्छ तपाईँहरूको लागि। अर्को कुरा, भिजिट भनेर 3 लाख 3.5 लाख 2 लाख होइन यस्तोसम्म लुट दिने गरिरहेछन्। खासमा भिजिटमा लाग्ने भनेको तपाईँको 70-80 हजारसम्म मात्रै लाग्छ होइन, अरू सबै उनीहरूले खान्छ। त्यसैले सकेसम्म आफ्नो साथी यहाँ छ भने साथीको थ्रो नै आउँदा राम्रो हुन्छ। आफैले ट्राभलमा गएर त्यो भिजिट भिजा निकाल्ने अनि टिकट लिने सिधै, अनि आउँदा यता साथीले एयरपोर्टमा पिकअप गरिदिन्छ अनि त्यो कुरा सबै गरेर आउँदा चाहिँ राम्रो हुन्छ होइन, पैसा नि कम लाग्छ। तर यता खाना बस्न चाहिँ आफैले बेहोर्ने होइन, कति 1 महिना 1.5 महिना समथिङ त्यस्तै लाग्छ, हल्का पैसा बोकेर आउनुपर्छ। त्यो सचेत रहनु होला। अहिले चाहिँ धेरै बढिरहेको छ सबैजनाले होइन, म भिजिटमा बोलाउँछु, यो गर्छु, काम लगाइदिन्छु होइन, टिकटकहरूतिर फेसबुकहरूतिर धेरै देख्न सकिन्छ त्यस्तो, युट्युबतिर होइन। झट्टै सबैलाई विश्वास नगर्नु होला होइन, किनभने त्यो बोल्नु र गर्नुमा धेरै फरक हुन्छ। त्यही भएर राम्रो मान्छे भेट्यो भने राम्रो मान्छेसँग आउनु होला। त्यही थियो आजको इन्फर्मेसन तपाईँहरूको लागि होइन। भिजिटमा आउँदा चाहिँ एकदम होसियार, यदि तपाईँ डाइरेक्ट कम्पनीमा भिजा लगाएर आउनुहुन्छ भने त्यसको लागि चाहिँ एकदम राम्रो छ होइन, सेलेरी कम हुन्छ, पछि गएर तपाईँको केही अलपत्र पर्ने समस्या हुँदैन। त्यसैले एकदम केयरफुल हुनुहोला। आजको भिडियो यति नै थियो। कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।